कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु मे व्यवसायीहरूको छाता संगठन बुटोल उद्योग वाणिज्य सङ्घको चुनावले यति बेला माहौल तातेको छ दुई बीचको प्रतिस्पर्धा निकै प्रतिस्पर्धात्मक हुने खालका कुराहरू बजारमा चर्चा सुनिन्छ एकातर्फ लामो समयदेखि व्यवसाय र व्यवसायको नेतृत्व गर्दै आउनुभएका हरिप्रसाद अर्याल अर्कोतर्फ दिनेश प्रसाद श्रेष्ठ बिचको प्रतिस्पर्धा यहाँ आम नागरिकले चाहेका छन् व्यवसायको हक अधिकारको निम्ति काम कसले गर्न सक्छ साँच्चै बुटबोल बुटबोल कसले बनाउन सक्छ र अहिले जसरी बुटबोलको अमरपथ हुँदै तल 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 व्यवसायहरू पलायन भएको स्थितिलाई कसरी रोक्न सकिन्छ यी विविध सन्दर्भमा प्रश्न उठ्ने गर्छ आउनुहोस् अब आज हामीले विशेष गरी बुटोल उद्योग वाणिज्य सङ्घको आगामी उन्नाइस बिस एक्काइस बाइसमा हुने अधिवेशनमा अध्यक्षका उम्मेदवार हरिप्रसाद अर्यालसँग कुराकानी गर्ने क्रममा छौँ उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक हार्दिक स्वागत आर दि, आर श्यामस्कार आराम हुनुहुन्छ एकदम ठिक छ तपाईँ फेरि प्रतिस्पर्धामा उत्रिनु भएन ना? योभन्दा अगाडि चुनाव लडेकै अध्यक्ष यस्तो मानव चरित्र मानव स्वभाव र मानव विकासक्रम हेर्दाखेरि यस्ता दृष्टान्त धेरै देखिन्छन् जो फर्स्ट स्टेपमै सबै सफलता सबैका लागि प्राप्त हुँदैनन् निरन्तरको साधना र अभ्यासपछि प्राप्त हुने फल एउटा कुरा हुन्छ एउटा अनायास प्राप्त हुने फल अर्को हुन्छ हामी एउटा मिसनका साथ एउटा उद्देश्यका साथ निरन्तर रूपमा त्यसको जुन विषयवस्तुमा केन्द्रित रहेर <coughs> त्यसको पृष्ठभूमिको जगमा पुगेर हामी जहाँ लागेका छौँ त्यसमा निरन्तर रूपमा लाग्यो भने साधना गर्न सक्यो भने सेवा गर्न सक्यो भने सहयोग प्राप्त हुन्छ भने यो गीताको सार पनि यो होइन त्यस कारण हामी असल नियतले कर्म गर्ने कुरा ख्यौँ हामी असल नियतले कर्म गर्ने र सेवा गर्ने हो हामी सेवा भावले उत्पीडित भएका मान्छे अब एकचोटि चुनाव अथवा प्रतिस्पर्धाबाट बाहिरिँदैमा एकचोटि जाँचबाट मा सफल नहुँदैमा एकचोटि आयोगमा नाम ननिस्किँदैमा एकचोटि आम पब्लिक इलेक्सनमा सफल नहुँदैमा मान्छे असफलताको मानक बन्न सक्दैन त्यसपछि धेरै सफलताका कथाहरू सफलताका इतिहासहरू रच्न सक्छ भन्ने दृष्टान्त मभन्दा सयौँ पुस्ता अगाडिका अग्रजीले पनि गर्नुभएको छ र मभन्दा धेरै पछिसम्म मा आउने मान्छेले पनि यो मानकलाई मानेर अगाडि बढ्नु भन्ने मलाई लाग्छ र यो सफलताको सूचक पनि त्यही हो असफलता नै सफलताको सूचक हो भनेर भनिन्छ एउटा परीक्षामा एउटा इलेक्सनमा एउटा गेममा असफल हुँदैमा भनौँ न हामी अहिले टी ट्वेन्टी सिरिज चल्दैछ अहिले एसियन कप चल्दैछ हामीले अब क्रिकेटको कुरा गरिरहेको छौँ नेपालको हिजोको पेसेन्सन के थियो आजको पोइसन के छ त हरेक गेम डे वानदेखि गेम जित्दै कु हिँडे आउँछ जित्दैन नि त धेरै गेम हारिन्छ थोरै गेम गेममा उठ्ने प्रश्न के हो हरिजी भन्दाखेरि तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो वाणिज्य उपाध्यक्ष वरिष्ठ हुँदै अध्यक्षमा रोलक्रम मिलाएर गएको भए हुने थियो एकैचोटि अध्यक्षमा हाम फाल्दाखेरि चाहिँ दुर्गति भयो भन्ने खालको कुरा उठाउँछन् सत्य के हो यो यस्तो यो कतिपय निजामती र सेनाका सेवाहरूमा यो अङ्कगणित हिसाबको प्रमोसनका कुराहरू हुन्छन् जहाँदेखि माथि एकचोटि प्रतिस्पर्धा हुँदैन निजामती सेवामा सजिव प्रतिस्पर्धा हुन्छ सजिवमा प्रतिस्पर्धा हुँदैन होइन त आन्तरिक प्रतिस्पर्धा हुन्छ सेनामा पनि एउटा लेभलसम्म मात्रै होइन त्योभन्दा माथिका सबै जर्नलहरू अफिसरहरू सबै आन्तरिक बढीबाट हुन्छन् हाम्रो जस्तो व्यवसाय सङ्गठन जो यो पदनी र प्रणालीबाट भन्दा हाम्रो विधान र हाम्रा अभ्यासहरू अलि उन्मुक्त छन् मैले तपाईँलाई दृष्टान्त बताउँ हाम्रै पूर्वाध्यक्ष अहिले सुरेन्द्र प्रसाद श्रेष्ठ वाणिज्यवाद छ हुनुहुन्थ्यो त्यसै बेलाको वरिष्ठ वासिया रोहित राज छेत्रीदाई वरिष्ठ बासी हुनुहुन्थ्यो रोहित दाईसँग चुनाव त सुरेन्द्रदाई लडे होला नि त चुनावमा हार जित भयो होला हारिया हार हार्न होला हारे यहाँ जित्नु फरक कुरा हो चुनाव भनेको यो भनेको हाम्रो मेन्वली अपग्रेड हुँदै जाने त्यो नभएसम्म त्यो हुन नपाइने भन्ने कुरा होइन त्यो त्यो हामी त्यस्ता त्यो त्यो एकदमै त्यो ट्रेडिसनल कुरा हो एकदम परम्परागत कुरा हो वर्ष गर्ने अनि यो यो पद पाएको अथवा यो ठाउँमा इन्भल्भमेन्ट भएको यो ठाउँमा नभएको भन्ने कुराले बुटलो उद्योगीसँग नेतृत्वमा स्थापित हुनका लागि त्यो मानक बन्न सक्दैन त्यसले परिणाम पनि दिन सक्दैन भन्ने मलाई लाग्छ हाम्रो उद्योगसँग कति हुनका लागि चाहिने गर्दा के हो उसले उद्योगिक व्यवसायको बारेमा कति बोल्छ व्यावसायिक सुरक्षाको बारेमा कति बोल्छ व्यावसायिक मैत्री वातावरण निर्माण गर्ने कुराको पैरवी कसरी गर्छ स्थानीय सरकार र अन्य हामी र जस्ता निजी क्षेत्रका अरू समकाली समकक्षी संस्थाहरूसँग समन्वय संगा, र स्वात गर्न सक्छ कि सक्दैन व्यवसायलाई व्यवसायिक सुरक्षा दिन सक्छ कि सदैन चाहे त्यो स्थानीय प्रशासनसँग होस् चाहे त्यो कर तथा राजस्वसँग सा, को नजरबाट होस् व्यावसायिक सुरक्षा दिन सक्छ कि सदैन यो कुरा पो मानक हुने होला त अब यो मान्छे के भएको थियो के हुन पर्थ्यो भनेर अब यो दसैँमा जेठाले माइलाले टिका लाउने माइलाले साइलाले टिका लाए जस्तै गरे हामी टिका लाउने गरी हामीले नेतृत्व निर्माण गर्यो भने परिणाम के दिन सक्छौँ बदलिँदो परिस्थितिमा बुटुले एउटा अपेक्षा गरिरहेको छ हाम्रो नेतृत्व अरू किसिमले निर्माण गर्न खोज्यो भने त हाम्रो आशा अपेक्षा र बुटुको भविष्यसँग हाम्रो सामिप्यता कति ट्युनिङ मिलाउन सक्छौँ भन्ने कुरा हो कि त्यसमा हामीले त्यो परम्परागत प्रणालीभन्दा हामी विकसित आधुनिक र प्रतिस्पर्धात्मक प्रणालीले नै आत्मसात गरिदियो र त्यसमा इन्भल्भमेन्ट जनाउने हो भन्ने कुरा आज उम्मेदवार भइरहँदाखेरि पूर्व अध्यक्षहरूको तपाईँलाई सपोर्ट छ साथ छ मेरा पूर्व अध्यक्षहरू मेरो बुटलु उद्योबासङ्घमा म यत्रो भन बिस वर्षमा म निरन्तर बोलाएँ जसको समीपमा रहेर उद्योगवासीसँगका नीति योजना कार्यक्रम र विचार निर्माण गर्ने कुरामा जति दिनसम्म उद्योगवासी सङ्घको कार्यकारणीभित्र रहेर काम गरेँ त्यस बेलासम्म म निडाको मान्छे नै थिएँ त्यति कुरा तपाईँलाई पनि थाहा छ मेरा पूर्वजहरूलाई पनि थाहा छ जस बेलामा बुट्लो उद्यवायनसिंहको कार्यकारीबाट बाहिर निस्के उहाँको समयमा रहेन तर म सधैँभरि उद्योबानी सङ्घको पक्षमा रहेर उद्योबासिंघकै बारेमा पैरवी र यसको पृष्ठपोषण हुने गरी विचार निर्माण र सम्प्रेषण गरेँ त्यसमा म उहाँहरूको साथ समर्थन र उहाँको भिजनरी लिडरसिपको बारेमा उहाँहरूले जो जे परिकल्पना गर्नुभएको छ त्यो योग्यता त्यो क्षमता र त्यो लिडरसिप मैले दिन सक्छु र उहाँहरूको असल उत्तराधिकारी रूपमा म स्थाप दिन सक्छु भन्ने मलाई विश्वास छ दुईवटा डुङ्गामा खुट्टा हालियो भने गन्तव्यमा पुग्न शाक सक्दैन सकिँदैन भन्ने तपाईँलाई राम्रो थाहा छ तपाईँ एकातर्फ राजनीतिक नेतृत्व गर्नुहुन्छ जिल्ला स्तरको राम्रै नेता हो अर्कोतर्फ व्यवसायको पनि नेतृत्व गर्छु भनेर हिँड्नु भएको छ सम्भव छ दुईवटा कुरा खेम मा, मा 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 मा, मा हो खेमराजी यसभन्दा अगाडि संवादमा पनि यो बारेमा तपाईँको र मेरो राम्रो संवाद भएको थियो त्यो मलाई स्मरण छ मलाई थाहा छ म मावलो जाँदाखेरि भान्जी भएर जान सक्छु सोसुराली जाँदाखेरि ज्वाइँ बन्न पनि सक्छु र त्यो भूमिकामा म पारङ्गत छु भन्ने मलाई लाग्छ होइन म मावलो गएर ज्वाइँ जोलाको सम्मान खोज्ने ससुराली गएर भान्जा भान्जाभान्जाको जस्तो पूजनीय व्यवहार खोज्ने गरियो भने त्यो मान्छे मिसगाइडेड हुन्छ त्यसले परिणाम दिन सक्दैन तर एउटै मान्छे माओवाला जाँदाखेरि र सोचलाई जाँदाखेरि जुन खालको विषयान्त र सम्बन्धका फरक फरक आयाम छन् यो राजनीति र व्यवसाय क्षेत्र भने कतिपय कुरा सिमिलरिटी छ कतिपय कुरा समानता छन् राजनीतिक रूपमा राजनीतिमा देखिने व्यवसायिक क्षेत्रको इमान्दारितालाई राजनीतिमा रूपान्तरण गर्न छ राजनीतिक रूपमा आउने कतिपय अर्थ राजनीतिका कुराहरूलाई व्यवसायिक क्षेत्रमा ल्याउनु जरुरी छ त्यसमा यो पार्टी र भातको कुरा होइन यो बुटलुङ उद्योगसँग र बुटलु उद्यवासीसँगको सेरफेर रहेको बुटलुको आर्थिक विकाससँग जोडिने कुरा हो अब यसको प्रायोरिटी के भन्ने कुरा हो प्रायोरिटीको सन्दर्भमा अहिले पनि प्राइभेट सेक्टरको म डे वानदेखि मैले अथि पनि त निवेदन गरेको गर थिएँ म त ता पार्ट टाइम टिचर जस्तो भएर राजनीतिमा गएको मान्छे हो पार्ट टाइम टिचर जो अनुबन्धित भएको छैन स्थायी भएको छैन त्यो त पार्ट टाइम टिचर जस्तो म पार्टी क्याडर स्पेसल्ली हो म प्रायोरिटी मे, मेरो व्यवसायिक नेतृत्व नै हो प्राइभेट क्षेत्रको जुन मैले एडभिस गरेका छु पहिरो गरेका छौँ चाहे त्यो महासङ्घको अध्यक्ष पुस्त तथा व्यवसाय महासङ्घको अध्यक्ष हुँदैछ अथवा उद्योगी सङ्घको महासचिव उपाध्यक्ष भएको अवस्थामा गरेका निर्वाह हुन् त्यस जा, कारण यो यो भूमिकाले मलाई प्राइभेट सेक्टरबाट मेरो उयो शरीर र आत्मा जस्तो हुन्छ आत्मा निकालेर शरीर हो नि त मेरो प्राइभेट सेक्टरप्रतिको म भनेको मेरो शरीरको आत्मा जस्तो मुटु जस्तो भइसकेको छ मुटु बिनाको शरीरको त अर्थ हुन्न त्यसरी यो यो क्षेत्रलाई छोडेर अन्यतिर डाइभर्ट हुने कुरा मेरो कल्पना बाहिर कुरा मेरो जीवन मेरो सम्पूर्ण जीवन नै निजी क्षेत्रको वृत्ति विकास र सम्बर्धनमै म लगाउने कुराको म पढ गर्दछु मैले आज होइन जुन दिन म व्यापारमा सुरु गरेँ जुन दिन मैले मेरो गन्तव्यलाई व्यापार बनाएँ एउटा समयसम्म अब मेरो बिजनेसको एकचुप लाइफ भनेको पन्ध्र वर्ष म अहिले करिब पचास नागेको मान्छे बाहन्न चौन्न वर्षको मान्छे अब मेरो बढीभन्दा बढी मेरो बिजनेस एक्टिभ लाग्यो मेरो पन्ध्र वर्ष पन्ध्र वर्षमा मेरो प्राइभेट प्राइभेट सेक्टर हो त्यसपछि म सोसियल सेक्टरमा लाग्छु राजनीतिबाट अलग्ग हुने भनेर त्यो निरपेक्ष भएर बस्ने कुरा त सम्भव छैन मेरो पनि छैन अरू कसकै पनि छैन कसैले देखाउने गरी गर्ने कसैले नदेखाउने गर्ने गर्ने कसैले पदप्राप्तिका लागि राजनीतिसँग जोडेको जस्तो अभिनय गर्ने कसैले अन्तर हिजदेखि राजनीतिमा पनि सुधार गर्नुपर्छ त्यसमा पनि साधना र असल प्रयास गर्नुपर्छ भनेर लाग्ने दुइटै कुरा सँगसँगै आउने कुरा तर मैले समाजमा उठेको प्रश्न उठाइदिने दायित्व हो क्या हरिजी तपाईँलाई राजनीतिज्ञ भनेर चिन्ने कि राजनीतिक व्यक्ति भनेर चिन्ने कि व्यवसायिक व्यक्ति भनेर चिन्ने भन्ने खालको प्रश्न उठ्छ होइन मेरो मेरो त म एक दुइटा कुरा म विश्लेषण गर्ने कुरामा मैले तपाईँले मतलब म आबद्ध भएको पार्टीको <laughs> क्यारोको रूपमा हेर्नुहोस् अथवा सुन्दर विश्लेषकको रूपमा हेर्नुहोस् र मैले गरेका विश्लेषण गरे सत्यताको कसी मलाई दाँच्नु अनि म माथि बिलेम गर्नु सुन्छु मैले मैले कसैप्रति आग्रह पूर्वाग्रह विचारप्रति आग्रह पूर्वाग्रह राखेर गरेँ भने मैले त्यो झोले राटिदियो कि होइन म म झोले राजनीति राजनीतिज्ञ होइन म विवेकशील राजनीतिज्ञ हुने प्रयास गर्ने मान्छे राजनीतिको असल कार्यकर्ता हुने प्रयास गरिदियो जसले विवेकलाई बन्दक राखेर विवेकलाई गुमरामा राखेर कसैको झोलेर रा टिके राजनीतिका कुराकानी गर्छ गुटका कुरा गर्छ अथवा समूहका कुरा गर्छ त्योसँग मलाई खास सरकार छैन स्वस्थ र सभ्य सामाजिक न्यायको पक्षमा हुने राजनीतिका लागि सधैँभरि पैरवी गर्ने अरूले गरेका राम्रो कामको सिको गरेर त्यसलाई क्यारी गर्दै आत्मसात गर्ने र आफ्ना भित्र रहेका कमजोरीलाई देखाउँदै त्यसमा सुध्रिन पर्छ भनेर उहाँहरूलाई एवायरनेस गर्ने झझगाउने काम गर्ने मान्छे भनेको त्यसलाई यसलाई राणनीति र गैर राजनीति रूपमा तपाईँले जस्टिफाई र गर्ने भन्दा पनि राजनीतिभित्रका असल चरित्रमा हुनपर्ने गुणहरू के के हुन् अनि व्यावसायिक क्षेत्रमा हुनुपर्ने गुण के के हुन् त्यो कु गुणमध्ये ममा कुन गुणको प्रभाव बढी छ भनेर खोज्न ला खोज्नु भने म बुटमा जुन पछि मेरो बुटमा आएँ र व्यापार गरेँ त्यसैले म मेरो राजनीतिकको समानताले कहाँनिर व्यापार र व्यावसायिक नेतृत्वमा आउने कुरा अवरोध गर्छ खेमजी तर अप्ठ्यारो हुँदैन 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 त्यो यो यो मेरो प्रायोरिटी नै मेरो व्यवसायको प्राइभेट सेक्टरको उगाइ गर्ने हो सोसियल पोलिटिक्स मेरो मेरो मुख्य इन्ट्रेस्ट भनेको सोसियल पोलिटिक्स सामाजिक राजनीति हो सामाजिक राजनीतिभित्र राज अर्थ राजनीति पर्छ दलीय राजनीति पर्छ होइन यी सबै राजनीति सोसियल पोलिटिक्सभित्र पर्ने भए हुनाले सोसियल पोलिटिक्सभित्र पर्ने भए हुनाले त्यसभित्रका धेरै कम्पोनिट हुन्छन् भित्रको सबै कम्पोनेन्टमा चासो राख्नु र इन्भल्भमेन्ट हुने एउटा कुरा हो मेन हिस्ट्री भनेको सोसियल पोलिटिक्स नै हो जुन उद्योग वाणिज्य क्षेत्रबाट सामाजिक क्षेत्रबाट हामीले गर्न सक्छौँ त्यसको पहिरो गर्न सक्छौँ त्यसको इन्भल्भमेन्ट त्यसको संलग्नताले धेरै कुरालाई पुरा पार्न सक्छ र समाज रूपान्तरण गर्न सक्छौँ भन्ने अभिनय लाग्यो हुनाले दल विशेषको प्रभाव प्राविधिक कुरा हो त्यो सोसियल पोलिटिक्स जीवन पद्धति हो भन्ने कुरा हो तर एउटा प्रश्न तपाईँ जे माथि आस्था गर्नुहुन्छ नि चुनाव जित्नको निम्ति जोसँग पनि घाँटी जोड्न सकिँदो रहेछ होइन यस्तो हामी निरपेक्ष हुनुहुँदैन हामी समाजको कम्पोजिसन जस्तो छ त्यसको रिफ्लेक्ट त्यो इन्स्टिट्युसनमा पर्नुपर्छ के खेमजी तपाईँ एक वर्ने कुरा गरेर त्यो परिस्थितिलाई भड्किने गरी कुरा गर्ने कुरा होइन नि त बजारमा बजारको उपस्थिति कस्तो छ बजारमा कुन व्यापारको अवस्था कस्तो छ त्यसको रिफ्लेक्ट उद्योगवासीसँग त्यो विषयको कन्टेन्टलाई उद्योगवासीसँग छलफल र बसको विषय बन्यो कि नबनाउने विचारको होइन व्यापारको कुरा गर्ने हो पूर्वाधारको कुरा गर्ने हो अनि त्यो उद्यमशीलताको कुरा गर्ने हो इन्डिपेन्डेन्सिपको कुरा गर्ने हो हामीले यहाँ दलीय भागभन्दा भनेर हिजो जस्तो कसैसँग राजनीतिक सहमति गरेर दस्तावेजी गरेर हामीले टिम बनाएको र हामी त हा वैचारिक म एउटा पार्टीसँग सम्बन्ध छु मेरो टिममा भएका साथीहरू धेरै साथीहरू फरक फरक विचारसम्मसँग आबद्ध हुन्छ त्यो भए पनि त्यो पार्टीको क्याडर भन्दा भएको व्यवसायिक क्याडर हामी भएको मान्छे नि त उहाँको पहिचान भनेको पार्टीको क्याडर भन्दा व्यवसायिक क्याडर हामी भएको कारणले उहाँ व्यापारमा हुनुहुन्छ र निरन्तर रूपमा लाग्यो मान्छेलाई अब कसैले टाँस्दैमा कसैले ट्याग लगाइदिँदैमा अब तपाईँ मसँग हुँदाखेरि ठिक हो अर्कोसँग हुँदाखेरि बेठीको नि हुन्छ तपाईँ ठिक हो नि मसँग हुँदा पनि ठिक हो तपाईँ अर्कोसँग हुँदा पनि ठिक हो मसँग हुँदाखेरि त्यो कलङ्कित भइहाल्यो उहाँसँग हुँदाखेरि त्यो त्यो असाध्य सात्विक भयो शालिन भयो शिष्ट भयो भन्ने कुरा हुन्छ त्यही मैले भन्दैछु तपाईँलाई त्यसरी कसैले कसैले विलिम गरौँ त तत्काल लागो लागि गरेको र यसमा खास छैन मान्छेले जब मान्छे आतिन्छ निसासिन्छ अनि बिरलाले ठाउँ पाएन भने भित्ताएको पर्छ भन्छ नि अहिले त्यो के गरौँ के गरौँ विचारका हिसाबले कार्यक्रमका हिसाबले दृष्टिकोणका हिसाबले नीति योजनाका हिसाबले बुटु उद्यानसँगको आगामी तिन वर्ष उद्योग उद्योगसँग कसरी गाइडलाइन दिन सक्छ भन्ने कुराको कार्यक्रमिक हिसाबले छलफल गरौँ बहस गरौँ सार्वजनिक रूपमा गरौँ न म तयार छु नि त सार्वजनिक रूपमा तिन वर्षको बुटु उद्यानसँग कस्तो हुने हामीले नगरपालिकासँग सहकार्य कसरी गर्ने बुटुकमा रहेका अन्य व्यवसायिक संस्थाहरूसँग कसरी सहकार्य गर्ने नेपाल उद्योग उद्योगवाहिनी महासङ्घभित्र रहेका जिल्ला नगर उद्योग उद्योगसँग र प्रदेशभित्र रहेका साना गाउँ नगर उद्योग उद्योगसँगसँग कसरी हामीले रोल प्ले गर्ने र हामी र अगुवाई र हाम्रो नेतृत्वलाई कसरी स्थापित गर्ने भन्ने कुरा हामी विषयमा केन्द्रित गरेर कुरा नगर्ने अनि पार्टीभित्रका गुठ खोज्ने समूहका मान्छेहरू कुन कुन हो भने सबैलाई कपडा फुल लाउने यो पनि कुनै वैचारिक कुरा हुन्छ यो पनि उद्योगवासीसँगलाई केन्द्रमा राखेर गरेको कुरा हो कि यो वंश परम्परा धान्ने कुरा भन्ने कुरा हुन्छ नि त त्यसरी यो यो कुनै तुक्क कुरा छैन छ तपाईँ जे कुरा गरिराख्नु भएको छ त्यो तपाईँलाई सोधिने प्रश्न भनेको उठेका प्रश्न उठाउने दायित्व जिम्मेवारी हाम्रो मैले तपाईँसँग खास किनभने तपाईँ जस्तै टङ्क गहिरे र चाहिँ तपाईँको विमल राज भट्टराई अर्को प्यानलले पनि उही पदमा चाहिँ तपाईँ चुनाव लडाउने अनि तपाईँको प्यानलले पनि उही पदमा चुनाव लडाउने कारण के हो यो यो कहिलेकाहीँ यो मैले भन्छु नि कतिपय साथीलाई भनेको छु दस हजारको पिल्लर भारततिर रहँदाखेरि पनि नेपाल हाम्रो त्यहाँसम्म भन्छ नेपालले भन्दा पनि त्यहाँसम्म भन्छ यो कति साझा मान्छेहरूका बारेमा धेरै टिप्पणी गर्नु त्यति छैन मेरो समूहको तर्फबाट पनि उहाँहरूसँग चुनाव हुनुभन्दा अगाडि धेरै अगाडिदेखि करिब श्रावणको एक गतिपछि नै आदिनीय टङ्कदाय र विमलजीसँग मेरो पटक पटक चुनावको बारेमा चुनावको तयारीका सन्दर्भमा टिम मिलेर जाने सन्दर्भमा उद्योगवाइसङ्घको अहिलेका सबै साथीहरूसँग हामी चुनावको कुरा त अलि पछि आएर भएका हुन् अब यो टिमलाई कसरी लिएर जान सकिन्छ हामी अब उद्योगवाइसङ सबैको साझा संस्था हो र सबैको परित्व र सबैको अस्तित्व स्वीकार भएको अनुभूति सबैले गर्न पाउने गरी कसरी नेतृत्व निर्माण गर्ने भन्ने बारेमा सबै साथीहरूसँग इभन अहिले हामी जो जो चर्चामा छौँ उहाँहरू बिचमा पनि हाम्रो धेरै कुरा भएकै छन् होइन त्यसमध्ये टङ्कदायी र विमलजीसँग पनि कुरा नहुने कुरै भएन त्यसमा ए एउटा पछिल्लो समयमा चुनावकी परिस्थिति निर्माण हुँदै जाँदाखेरि हामीले नेतृत्व कसरी निर्माण गर्ने त कस सकेसम्म सहमतिका प्रयास गरौँ साझा उम्मेदवारको प्रयास गरौँ भन्दाखेरि त्यो बिन्दुमा साझा उम्मेदवार हामीले जे कुरा प्रस्ताव गऱ्यौँ त्यो कुरालाई उहाँहरूले पनि त्यो कुरोलाई प्रस्ताव गर्नु त्यो उहाँहरू साझा हुनुभयो त्यो प्रिय हुनुभयो सबैको हुनुभयो उहाँ कसैको भनेर पर्ने अवस्था छैन मेरो भनेर मैले तपाईँले मेरो भनेको वस्तुलाई मैले पनि मेरो भन्ने त यो त बाटामा लगाएका बरपिपल तेरो कि मेरो भन्ने जस्तो हुन्छ नि त सबैका साझा जो जो मेरो भन्ने छैन सर्वसम्मत छ त्यो सबैको साझा हो त्यसमा उहाँहरूलाई प्रति उहाँहरूलाई ब्लिमिङ गर्ने उहाँहरूलाई कसै कसैप्रति टास्ने कसैका लागि त नाँगेर हिँड्यो भनेर लाउने कुरा मेरो लागि त्यस्तो पर्दैन मेरो आग्रह गर्छु तपाईँहरू मेरो हुनुहुन्छ तपाईँ उता अर्को समूह साथीहरू पनि हुन्छ त्यसमा तपाईँले त्यो मर्यादाभित्र रहेर तपाईँको आफ्ना विधि र गतिविधिहरू सञ्चालन गर्नुहोस् मेरो आग्रह छ त्योभन्दा बाहिर गएर गर्ने कुराले भोलि भोलिआना उद्यमासीसँगमा जुन सर्वसम्मत नेतृत्वको प्रयास हामीले भोलिका दिनमा आगामी पच्चिस सौ पछाडिका पनि सयौँ अधिवेशनहरू उद्यमानसँग होलान् त्यो अधिवेशनहरूमा पनि साझा उम्मेदवारको भूमिका अनि अग्रज र पूर्वजको भूमिकाको बारेमा जुन खालका सामाजिक सञ्जालहरूमा टिका टिप्पणी गराइरहेछन् त्यो मर्यादाभित्र राख्ने कुरा तपाईँ कुन मर्यादामा रहने कुरा तपाईँले आफूले आफैले विवेक पुर्याउने हो मैले म उनीहरूको हिसाबले मैले कति बोल्ने भन्ने कुरा मैले विवेक पुऱ्याउनेको कुरा हो अब विवेक गुमिएपछि चुनाव पछि पनि भेटाउनु पर्दैन त खेमजी चुनाव हारिज त्यो कुरा फरक कुरा हो चुनाव पछि पनि हामी भेट्नु पर्छ हामी टोल टोलमा भेटाउँछौँ चोक चोकमा भेटाउँछौँ घाटमा पनि भेटाउँछौँ बिहामा पनि भेटाउँछौँ भोजा पनि भेटाउँछौँ होइन हामी प्रसाद गर्नमा पनि भेटाउँछौँ हरेक ठाउँ भेट हुन्छौँ त्यसमा हामी चुनाव अगाडि गरेका गतिविधिहरू चुनावको दौरानमा सम्प्रेषण गरेका विचारहरू पछि पनि सामाजिक रूपमा त्यसको भेरिफाई हुँदाखेरि आफूले थक्कै यस्तो त नबोल्या भए हुन्थ्यो हु। यति त मैले नगर्या भए हुन्थ्यो खालको ग्लानी नहोस् जसका कारणले पश्चात्प गरेर नपरोस् त्यो कुरामा म सजग छु मेरो अनुभवले खारिएको व्यक्ति हो क्या खास गरी तपाईँसँग ज्ञान छ अथा शब्द भण्डार छ धेरै कुरा जान्नु भएको छ त्यो सिप र तपाईँको कार्यशैलीले त्यो प्रमाणित गर्छ खास गरी तर यहाँनिर के प्रश्न उठ्छ भने नोमिनेसनसँगै हरिजीले उम्मेदवारी पनि निकाल्न सक्नुहुन्छ भन्ने कुरा उठाउँछ के हो खास त्यो त यस्तो हाम्रो समूहको जुन स्थेन छ त्यसबाट हेर्दाखेरि मान्छेलाई कहिले काहीँ कस्तो लाग्छ नि पृथ्वीमा बस्छ माथि चन्द्रमा देखाएको छ मान्छेलाई केटा भन्छ नि यो चन्द्रमा आज राति खसेछ छ अरे त्यो चन्द्रमाले चाँपेर हामी मरिन्छ त्यसमा भय गरेको कुरा जे छ आज खाएर सक्यौँ भनेर मान्छेलाई ए एउटा भनौँ न यो अकबर बिरलको कथामा भने जस्ता कुरा हुन्थ्यो नि होइन फेरि पनि एउटा सम्भावना के हो भने फिर्ता कसले लिएर कहिले नम्सिने गर्ला कहिले नगर्ला फरक कुरा हो होइन फेरि पनि बुट्लो उद्योगवासीसँग असल नियतले संस्थालाई अगाडि बढ्ने कुराको भाव हाम्रा उद्योगवासीसँगका स्वास्थ्य व्यवसायहरू अग्रजहरू र हाम्रा समग्र साथीले गर्दाखेरि उद्योगवाहीसँग र फेरि पनि निर्वादित र सर्वसम्मत नीति निर्माण गर्न सक्छौँ भन्ने किसिमको आशा कहीँ न कहीँ अन्तर्गतमा राख्न पर्छ भन्ने मलाई लाग्छ र त्यो विश्वास मलाई अहिले पनि छ किन हामी अब अनुहार हेरेर अनुहार हेरेर कसका पछाडि को छ कस अगाडि कोस भन्ने कुराले डिटरमाइन गर्न हुन्न र उद्योगवाहीसँग यहाँभित्र रहेका बुटलु उद्योबासँग स्वास्थ्य र गर्स्वास्थ्य व्यवसायहरूको आशा र भरोसा र विश्वासको केन्द्र बन्नुपर्छ भन्ने मिसनका साथ हिँड्ने हो भने मलाई लाग्छ खेमजी अब हामीले यसलाई प्रतिष्ठाको विषय बनाऊ मेरो दाइ परेन मेरो भाइ परेन मेरो फलान परेन मेरो ढिसानो परेन मेरो पार्टीको परेन मेरो गुटको परेन भनेर यो सामान्य यस्ता कुरा मैले भने सामाजिक र राजनीतिक स्वार्थ सामाजिक स्वार्थका कुरा छोडेर राजनीतिक स्वार्थमा लाग्यो भने अनि हामीले परिणाम असल असल खोज्ने नयाँ नयाँ होइन डेनमार्क स्विडेन भन्ने अहिले पछिल्लो समयमा कतिपय स्वतन्त्रका नाममा आएका उम्मेद्वारका क्रान्तिकारी जस्ता छविदेखि नै काम मार्ला क्यारी गर्न खोज्ने तर नेतृत्व निर्माण गर्ने बेला परम्परागत र परिवर्तनलाई आधा गर्न नसक्ने खालको नेतृत्व स्थापित गर्न खोज्यो भने परिणाम कहाँबाट दिन्छौँ हामीले त्यो हामी हाम्रो केन्द्र र हाम्रो मोटो भनेको बुटुलको रूपान्तरण हो बुटुलमा बसेका व्यवसायीलाई बुटुलमा अझै सम्भावना सिद्धिएको छैन यहाँ आशा दगाउन सक्ने नेतृत्व छ यो राजनीतिक नेतृत्व पनि यहाँको सबल छ व्यवसायिक नेतृत्व पनि यहाँको कुशल छ हामी अँ्यारो छ तर उज्यालो हुन्छ भन्ने आशा उनलाई हुनु पऱ्यो बाहिरका बुटभन्दा बाहिर रहेका मान्छेहरूले बुटुललाईमा जानपर्छ त्यहाँ आशा लाग्दो मान्छेहरू छन् त्यहाँ केही हुन्छ भन्ने छ शून्यबाट सुरु गर्दाखेरि पनि बाँच्ने आशा बुटले दिन्छ भन्ने आशा दोगाउनुपर्ने अवस्था छ अब यो बेलामा हामी अन्य अन्य कुरामा विषयान्तर गर्ने गरी कहिले जातीय गर कुरा गर्ने कसैले भाषी कुरा गर्ने कसैले गुटको कुरा गर्ने कसैले अन्तर्दलीय कुरा गर्ने यो विषयवस्तुलाई डाइभर्ट गरेर यो अँधेरा के धमिला पानी माछा मार्न खोजे जस्तो मात्रै लाग्छ अब साँच्चै कुरा गरिदियो उद्योगवासीका कुरा गर्ने हो निजी क्षेत्रका कुरा गर्ने हो व्यवसायका कुरा गर्ने हो औद्योगिकका कुरा गर्ने हो व्यवसाय मैत्रीपादनका कुरा गर्ने हो स्थानीय सरकारसँगको सहकार्यका कुरा गर्ने हो भने बसेर डाइ लगर नि त सावमा तपाईँका जस्ता छ छ हरिजी अब वास्तवमा चुनाव धेरै दिन बाँकी छैन तपाईँका एजेन्डाहरू एक एक गरेर मैले अध्ययन गरेँ नौवटा एजेन्डाहरू जस्तो निकाल्नु भएको छ होइन त्यो बडो सान्दर्भिक छन् हेर्दाखेरि मननीय छन् त्यसलाई अक्षरस कार्यान्वयन गरेँ भने भुटोलले काँचोरी फेर्छ त्यो हामी बुझ्छौँ तर यो चुनावको लागि मात्रै एजेन्डा हो कि चुनाव पछि पनि कार्यान्वयन हुन्छ मैले विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्छु मैले निर्वाचन जितिसकेपछि हरेक छ छ महिनामा तपाईँले गरेको तपाईँले सार्वजनिक गरेका अभिव्यक्ति तपाईँले गरेको लिखित प्रतिबद्धता र अहिले तपाईँका अहिलेका पछिल्ला गतिविधिहरू बिचमा तालमेल नमरेका कुरामा प्रश्न उठ्नुहोस् म सार्वजनिक रूपमा मैले बोलेका कुरामा कन्जुसानी गर्ने गरी यसलाई डाइभर्ट गर्ने गरी यसलाई अपमान हुने गरी यो विषयान्तर गर्ने गरी कहीँ कति गतिविधि चलायो भने मलाई शारीरिक रूपमा तपाईँले अपमान गर्ने गरी थुक्क भन्न सक्नुहुन्छ खेमजी त्यसमा मैले म जति बोल्छु बोलेको कुरामा दृढताका साथ गर्छु मैले धेरै कम्प्रोमाइज गर्दिनँ मेरो खराब विषय म आम पब्लिक चुनाव लड्नका लागि जे पनि हुन्छ भन् भनेर मात्रै चुनाव दिन्छ भने जुन मनोविज्ञान हाम्रो राजनीतिमा छ र हाम्रो संस्थाहरूमा छ त्योबाट म त्यति पारङ्ग छैन त्यो कुरा मैले ट्रस्ट गर्दिनँ जे पनि भनेर चुनावी जित्न म सक्दिनँ त नहुने कुरा गर्छु भन्न सक्दिनँ मैले प्रयास नगर्ने कुरालाई प्रयास गर्छु भन्न पनि सक्दिनँ तर प्रयास गर्ने कुरालाई म निरन्तर रूपमा गर्छु परिणाम आउने नआउने पछाडि कुरा त तपाईँले अनुभूत गर्ने गरी मेरा व्यवसाय साथीले अनुभूत गर्ने गरी मेरा अग्रधहरूले अनुभूत गर्ने गरी मेरा समकालीन साथीले अनुभूत गर्ने गरी मैले अथक प्रयत्न गरेको हुन त अनुभूत गर्ने गरी मैले प्रयास गर्छु परिणामको कुरा त तपाईँको मेरो हातको कुरा काबुको कुरा होइन परिस्थितिको कुरा हो नगरपालिकासँगको सहकार्य सँग सहकार्य जिल्ला नगर उद्योगसँगका सहकार्य मैले भनेका बुट रूपबन्दीभित्रै रहेका अरू अन्य व्यावसायिक संस्थाहरूसँगको सहकार्य यी सबै कुरालाई सँगसँगै लिएर गर्दाखेरि बुटोलमा अझै पनि धेरै कुरा गर्न सकिन्छ बुटोललाई देशकै एउटा प्रमुख गन्तव्य जसरी हाम्रो इराम र पोखराला स्थलको रूपमा छन् हाम्रो केबुलकारको सहरको रूपमा चिनिँदै गरेको बुटलाई फेरि एउटा एउटा डेस्टिनेसन हाम्रो हिल स्टेसन नुवाकोट र बसन्तपुरलाई नेपालको प्रमुख हिल स्टेसनको रूपमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी हामीले कार्ययोजना र यसको बजारीकरण गर्न सक्यौँ भने फेरि यहाँको बजार यहाँका भन्नु अरू हस्पिटलका क्षेत्रमा काम भएका होटलहरू यहाँका रेस्टुरेन्टहरू हो यहाँ सेवा प्रदायक अरू बिजनेस हाउसहरू सबैका गति सबैका गतिशीलतालाई अलिक आशा जगार्ने गरी मान्छे नयाँ मान्छे आउन सक्ने गरी नयाँ आउने वातावरण निर्माण गर्ने गरी गर्न सकिन्छ जस्तो लाग्छ म त्यसमा म असाध्य आशा गर्ने सकारात्मक आशामा विश्वास गर्ने मान्छे भए हुनाले म निराशा कहिले पनि चुनाव हारिदिएँ होला त्रिसठी सालमा पनि चुनाव हारे कार्य समितिको सदस्यमा अहिलेबाट आज उज्जवलदासँग पनि चुनाव हारे तर उ चुनाव हारेपछि मैले के गरेँ सधैँभरि उद्योगवासीसँग र उद्योगवासीसँगको पक्षमा व्यवसायको पक्षमा निरन्तर रूपमा उद्योगवासीसँगले गरेका निर्णयहरूलाई साथ दिँदै भएका कमजोरीलाई औलाउँदै निरन्तर रूपमा खबरदारी गरेँ र व्यावसायिकलाई सूचित गर्ने काम गरेँ मैले कहिले पनि उद्यमंसीको बारेमा नीतिको बारेमा टिप्पणी नि त खेमजी म आजतिर नकारात्मक टिप्पणी गर्ने भावनामा बग्ने कुरा मैले कहिले पनि गर्दिनँ विषयको गम्भीरतालाई मैले बुझ्छु आज बोलेका कुरा भोलि मैले जस्टिफाई गर्नुपर्छ आज नबोलेका कुराका लागि म भोलि जवाफदाही हुन सक्दिनँ आज बोलेका र लेखेका कुराको जवाफदाही मेरो निरन्तर हुन्छ म त्यसलाई अथक प्रयत्न गर्छु भन्ने मलाई लाग्छ एउटा प्रश्न तपाईँलाई बुटवलको व्यवसायिक केन्द्र थलो आरम्भ भएको पारी बुटवलबाट हो खास हामीले बुझ्दाखेरि ती प्राचीन सभ्यतासँग जोडिएका उद्योगहरू ती व्यवसायहरू पूर्ण रूपमा लगभग लगभग हराएर गइसकेका छन् एकातर्फ अर्कोतर्फ अहिलेको अमरपत चिडिया खोलाको जस्तो स्थिति पुगिसकेका छन् यी दुई परिस्थितिमा बुटुल गुजिरहेको छ यस्तै यस्तै हो भने व्यापार व्यवसाय ब्यादा पलायन हुँदै जाने स्थिति छ भन्ने कुरा आम नागरिकलाई छर्लङ्गै छ यस्तो परिस्थितिमा हरिजीले खेल्ने भूमिका के हुन्छ जब तपाईँ चुनाव जित्नुहुन्छ यस्तो खेमी पछिल्लो समयमा हामीले बुटुलको विकासलाई बुटुलमा पछिल्लो समयमा भएका गतिविधिहरूलाई दुई तिन कोणबाट हेर्नुपर्छ हामी जस बेला तीव्र आर्थिक वृद्धि जस्तो बुटुलको असाध्यै ठुलो चार बिग थियो व्यवसायमा बुटुलमा सटर पाउने कुरा नै एउटा सटर नै बिस पच्चिस तिस लाख चालिस लाखसम्ममा खाली सटरको किनबेच हुने परिस्थिति थियो त्यस बेलाको भाडादर र अहिलेको भाडादारमा खास ठुलो अन्तर परेको छैन मान्छेले आफ्नो मालबस्तु सटरभित्र छ सटर बन्द गरेर पोको पाएर घर लैजिँदाखेरि त्यही पनि हराउँछ यता ब्याङ्कको ब्याज र स घरबेटीको भाडा घटेको छैन अब अब त्यो भाडा तिरेर माल लैजान सक्ने अवस्था छैन बडा असमञ्जस्य अवस्था छ अब यसमा हामीले हामी जस्ता प्राइभेट संस्थाहरू निजी क्षेत्रका संस्थाहरू छात्र सङ्गठनहरू चाहे चा, उद्योगवासीसँग होस् अथवा व्यापारसँग होस् अथवा अन्य व्यावसायिक संस्थाहरू हामीले घरधनी र व्यवसाय बिचमा सहयोग गरिदिनु जरुरी छ नगरपालिका वडा कार्यालयहरू का वडाका जनप्रतिनिधिसँग समन्वय गरेर भाडाको समायोजन हाम्रो प्राथीनतामा पर्नुपर्छ भाडा समय सापेक्ष गर्नुपर्छ बहत्तर सालको भूकम्प त्यसपछिको नाकाबन्दी र कोरोना को दुई वर्षकै यो ले पिरियडले जुन अर्थतन्त्रमा विसर्जन जुन संकुचन आयो त्यसको प्रभाव त हाम्रो स्थानीय व्यापारमा पनि त परेको छैन खेमजी त्यसमा हामीले स्थानीय व्यापारमा परेको आएको परे सङ्कुचनले भाडा र कर्म गर्नपर्ने समायोजनका कुराहरूका बारेमा नगरपालिकालाई र घरधनी साथीहरूलाई घरबेटी साथीहरूलाई हामीले आग्रह गर्नुपर्छ हामीले शारीवरिक रूपमा बुटौत योभन्दा पहिले पनि शारीवरिक रूपमा आह्वान गरिरहेको छ भाडा समायोजन गर्नका लागि जहाँ भएको छ उहाँ धन्यवाद पात्र हुनुहुन्छ जहाँ भाडा समायोजन हुँदैन फेरि पनि हामीले आग्रह गरौँ पत्रचार गरौँ मैले मेरो नेतृत्वमा आइसकेपछि बिचमा यो आर्थिक मन्दी बहत्तरको भूकम्पदेखि अहिले पछिल्लो कोभिडसम्मको आर्थिक मन्दी पछिका जुन अवस्था आएको छ यो बिचमा भाडामा समायोजन नभएका ठाउँमा भाडा समायोजनका लागि पहल र प्रयत्न गर्ने कुराको मैले प्रयत्न गर्छु तर फेरि पनि सम्पत्तिमाथिको निजी सम्पत्तिको अधिकार जुन छ त्यो हामीले ठ्याक्कै यो गर्नै पर्छ र जबरजस्ती गर्न सक्दैनौँ आग्रह गर्ने प्र पैदवी गर्ने र र संस्थाको तर्फबाट दबाब सृजना गर्ने कुराका लागि हामी प्रयत्न गर्छौँ त्यसमा चाहिँ इमान्दारीका साथ नगरपालिकाको पनि मैले मेरो प्रतिभा पनि छ व्यवसायकर र एकीकृत सम्पत्ति करका कारणले गर्दाखेरि व्यवसायीहरूले कर तिर्न का नसक्ने अवस्था आइसकेका छ हामीले चलायमान बुजुर्ग हुँदाखेरि कायम गरेका श्रेणीहरू अथवा दरहरू अहिले पनि कायम छन् व्यापार सङ्कुतन भइसकेको कुरा हामीले तपाईँले मैले र हामी सबैले यो कुरा चर्चा गरिरहेको छौँ तर भाडादर हामीले अहिले पनि अमरपसको भाडादर पाँच सात वर्ष अगाडि जे थियो अहिले पनि नगरपालिकाका लागि काम गरेको व्यवसाय करको दर त्यही काम गरिरहेको छ त्यहाँको भाडा हामीले सार दस पर्सेन्ट पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट भाडा घट्नु भनेर हामीले आह्वान गर्ने तर कर्ने बेलामा त्यो पुरानो दरमा करिने कुराले त कति न्याय हुन्छ बरु करको दायरामा नआएका व्यवसायहरूको दायरामा नआएका जति साथीहरू हुनुहुन्छ हामी बुटुमा भनौँ न हामी करिब बिस हजार प्लस व्यवसायीहरू छौँ मेरो बुटु उद्योगीसँग भएका जब दुई हजार बाइस सय ससिय नै हो तर अहिले अझ अध्यावधिक भएको त सत्र सय अठहत्तर मात्रै हो अन्य साथीहरू उद्योगवानीसँग व्यापारसँग उद्योगसँग अनि उद्योग व्यापारसँग होटल तथा रेस्ट व्यवसायसँग अरू वस्तु सङ्घहरू जति हुनुहुन्छ ती सङ्घमा दर्ता भएका साथीहरू सदस्य साथीहरूलाई नगरपालिकाको व्यवसाय गर्न दर्ता गर्ने कुरामा हामी प्रोत्साहन गरौँ नगरपालिकाको व्यवसाय गर्न अहिले मोटामोटी सत्र अठार हजार मात्रै साथीहरू दर्ता हुनुहुन्छ बाँकी रहेका दुई तिन हजार साथीहरू त्यहाँ दर्ता हुन बाँकी हुनुहुन्छ दर्ता भएका साथीहरूको करको दर घटा नभएका साथीहरूलाई द करको दायरामा ल्याउँ र नगरपालिकाको आयलाई पनि प्रभावित नहोस् यतापट्टि कर तिरिरहेका साथीहरूलाई पनि राहत होस् भन्ने किसिमले मैले प्रस्ताव गरेका पनि छु यो कुरामा साह्रै रूपमा वर्षको विषय पनि बनाएको छ हामीले विकासको स्रोत गर्ने कर रासो कर रासो पनि नमरोस् अनि व्यवसायले पनि राहत कसरी दिन सकिन्छ घरधनी र व्यवसायबिचको सम्बन्धलाई कसरी सुदोध गर्न सकिन्छ यसलाई फेसिलिटीको काम पनि गरौँ अनि बजारलाई व्यवसाय मात्रै र उपभोक्ता मात्रै पनि बनाऊँ हामी व्यापार मेरो एउटा वस्तुको छ त्योभन्दा अरू सबै वस्तुकोमा उपभोक्ता पनि हो त्यसै हामी समाजहरू पनि जवाफ दिनुपर्छ यी सबै अन्तर सम्बन्धित कुरा त्यसैले मैले यसलाई व्यवसायको अगुवा भन्दा पनि सोचे लिन्छु एउटा प्रश्न तपाईँलाई हरिजी तपाईँको भन्दा तपाईँ के कुरामा अब्बल बल मलाई लाग्छ हिजोको यही समयमा तपाईँले मेरो साथीसँग कुरा गर्नुभएको थियो र तपाईँले गरेका प्रश्न उहाँको जवाफ र तपाईँका र मेरा सवाल जवाफले नै एक कुराको अन्तर दिन्छ यो बेला मैले एजेन्डाका हिसाबले श्रोताले सुन्नु भएको छ दर्शकले देख्नु भएको छ होइन बारेमा मैले व्यक्तिगत रूपमा मेरो प्रिय साथी जोसँग मैले धेरैचोटि भनेको छु आँसु सेयर गरेको साथी होइन मैले उहाँको बारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न म एजेन्डामा कुरा गर्ने कुरामा मैले म सधैँभरि त्यसलाई ट्रस्ट गर्छु विकासका बारेमा एजेन्डाका बारेमा व्यवसाय सुरक्षाका बारेमा होइन यी अरू व्यवसायिक संस्था र स्थानीय सरकारसँगको सहकार्य गर्ने कुरामा जति फ्लेक्जिबल जति सहज उपलब्धता मसँगबाट होला अरूबाट त्यो कुरा के होला के नहोला जस्तो मलाई लाग्ने कुरा मैले सानो रूपमा निवेदन गरेका छु त्यस कारण अब उहाँभन्दा फरक केमा छ भन्ने कुरा श्रोताले सुन्नु भएको छ सुन हेर्नु भएको छ उहाँहरूले जजमेन्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ खेमजी मैले त्यस उहाँमा यो यो गुण छ भनेर उहाँको गुण खेलाउने र मेरा यो छ भने त दुईवटाको कुरा म एग्रिले गर्दाखेरि त राम्रो हुन्न कति भोट ल्याउनुहुन्छ खास सत्र uh, सय अठहत्तर मतदाता हुनुहुन्छ त्यसमध्ये कति मतदान गर्न आउनुहुन्छ अब त्यसमा कति मलाई दिनुहुन्छ मैले अब कसरी भनौँ न चुनाव जित्ति मात्रै आकलन गरिरहेको छौँ ठ्याक्कै यति मत भनेर भन्दाखेरि नोक्सान हुनुहुन्छ भन्ने कुरा मैले बुझिसकेको छु त्यसमा मैले त्यो कुरा बोलिँदैन म मेरो फेस रिडिङ पनि गर्नुहुन्छ तपाईँहरूले सोच्दाखेरि मैले ठ्याक्कै अङ्क अङ्क बताउनु लाग्यो भने म फेरि पनि घेराबन्दी आउँछु घेराबन्दी नपरौँ भन्ने कुरा लाग्छ मलाई त्यसमा त्यतिर नलागौँ कुरा तपाईँ कतिपय व्यवसायको घरमा पुग्न नसक्नु होला यो नै तपाईँको व्यवसायलाई भेट्ने एउटा आधार हो जसरी हामी बोलिरहेका छौँ सम्भाव खास व्यवसाय हक हितका निम्ति हरिको उम्मेदवारी हो भनेर तपाईँले भनिरहँदाखेरि व्यवसायलाई ढुक्क बनाउने बाटो कसरी सिर्जना गर्नु छैन मैले त निवेदन गरिरहेको छु खेमजी मैले अघि पनि भने बुटलो उद्यमासँगमा अध्यावधि भएका सत्र सय अठहत्तर व्यवसायी मात्रै होइन बुटलो बुटुलो उद्योगसँग आबद्ध नभएका अरू हजारौँ व्यवसायीहरूको पनि म प्रतिनिधि पात्रको रूपमा म तपाईँहरूका सामु आएको छु त्यसमा त कुरै छैन बुटु रहे बुटको व्यापार बचे तपाईँ हामी सबै रहने हो अब यो समय भनेको होइन पितृपक्षको समय सोर श्रद्धाको समय हो हामी धार्मिक आस्थाका हिसाबले संलग्नताका हिसाबले तपाईँ हामी र हाम्रो धेरै कम्युनिटीका साथीहरू यो अहिले श्राद्धको समय भए हुनाले श्राद्ध गर्नुपर्ने बेला होला अथवा बाइस दसैँको सम्मुखमा छौँ व्यापार सम्म, माल वस्तुको मालबस्तुको बिक्री लिनका लागि बाहिर जाने कुरा होला बाइसतीको समय महत्त्वपूर्ण समय छ त्यो समयमा जहाँ हुनुहुन्छ बुटुलमा आइपुग्ने गरी जानु होला त्यस दिन बुटुल नछोडिदिनु होला बिहान श्राद्ध गरेर समयमै मतदान केन्द्रको वरिपरि आइदिनु होला बुटुलको रूपान्तरणका लागि बुटुलमा परिवर्तन गर्नका लागि बुटुलको बुटुलकोलाई आधुनिक बुटुलमा परिणत गर्नका लागि आधुनिक बुटलबाट प्रतिस्पर्धी बुटुको रूपमा रूपान्तरण गर्नका लागि असल र सबल नेतृत्व जरुरी छ टिमोको जरुरी छ सर्वपक्षीय र सबै व्यवसाय समूहका साथीहरूको प्रति जरुरी छ त्यसको असल कम्पोजिसन हामीसँग छ यो हामी त्यस कारण हामीले साझा समावेशी समूहका साथीहरू हाम्रो टिममा भएका सम्पूर्ण साथीहरूलाई मतदान गर्नपर्छ मतदान म जो स्वास्य हुनुहुन्छ उहाँहरूले मतदान गर्नुपर्छ जो स्वास्य हुनुहुन्न उहाँहरूले मतदानका लागि अरू साथीहरूलाई आग्रह गर्नका लागि पनि बुटलुङ उद्यको परिसर क्षेत्रमा आउनका लागि म आग्रह गर्न चाहन्छु र यो एजेन्डामा रहेर रहे। तपाईँले भनेका एघार बुन्दाभित्र रहेर त्यसभित्रकै सफ्ट टाइटलहरू छन् आज हामीले सार्वजनिक रूपमा प्रतियोगिता पत्र भनेर सार्वजनिक गरिदिएर बाँडिदिन्छौँ घर घरमा आउँदैछौँ धेरै ठाउँमा आउन सकिनँ तपाईँले भनेको हन्ड्रेड पर्सेन्ट सकेको खेमराजी कतिपय फर्मका साथीहरूसँग एकातिर लोकेसन देखिया छ हाम्रो स्वास्थ्यमा हेर्दाखेरि फर्म सरेर अर्को ठाउँमा गइसकेका छ कतिपय हामीले नचिनी आउँला ठाउँ ठ्याक्कै लोकेसन एलोकेट नहोला त्यस कारण सबै ठाउँमा नसकेला यसैलाई सूचना मानेर यसैलाई आग्रह मानेर यसैलाई घर आँगन र दैलोमा आएको सम्झेर सबै साथीहरूसँग मैले भिन्नतापूर्वक मतदान प्रक्रियामा सहभागी हुन एजेन्डालाई हेरेर मतदान गर्न र व्यक्तिगत रूपमा म र मेरो समूहसँग रहेका साथीहरूलाई विजयी गराउनका लागिपूर्व आग्रह गर्छु र हामीले हाम्रो समूहले विजय हुँदा हुँदाखेरि बुटुलको स्थानीय विकास स्थानीय आर्थिक विकास व्यावसायिक मैत्री वातावरण व्यावसायिक सुरक्षाको कुराहरू जे जे गरेका छौँ होइन त्यो कुराका लागि हाम्रो प्रतियोग सार्वजनिक रूपमा हामीले छ छ महिनामा सार्वजनिक सुनवाई जुन स्थानीय सरकारले गर्ने गरेको छ अबको उद्योगवासीसँगले उद्योगवासीसँगले परम्परागत रूपमा गरेको साधारण सभा र सल्लाहकार सभालाई अहिले हामीले स्थानीय उद्योगवाणिज्य परिषद भनेर भनेका छौँ त्यो सँगसँगै सार्वजनिक सुनवाई पनि गर्ने गरी अबको मेरो कार्यकालमा मेरो नेतृत्वमा हुने उद्योगवासीसँगले हरेक छ छ महिनामा सार्वजनिक सुनाइ गरी पत्रकारहरू साथीहरूलाई राखेर हामीले उद्योगवासीले गरेका कामहरू सार्वजनिक गर्ने गरी छ छ महिना सार्वजनिक सुने हाम्रो जवाफदेही त कसो गर्नु त जसरी तपाईँले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूले जवाफदेही त कसो गर्नु प्रश्नोत्तर शैलीमा कार्यक्रम चल्नुहुन्छ हामीले पनि हामी सबैप्रति जवाफदेही हुनुपर्छ उत्तरदायी हुनुपर्छ जिम्मेवारीबोध गर्नुपर्छ भनेर हामीले सार्वजनिक सुनाइका सबै कार्यक्रम राख्ने प्रतियोगिता जाहेर गर्न सक्छौँ र तपाईँलाई सधैँभरि प्रश्न गर्ने अधिकार छ म प्रति र मेरो टिमका साथीहरूप्रति प्रश्न गर्न पाउने गरी वातावरण निर्माण गर्छु र तपाईँको पक्षमा तपाईँ सम्पूर्ण व्यवसायिक साथीहरूको पक्षमा लाग्नेका लाग्ने प्रति त पनि व्यक्त गर्न चाहन्छु बुटोल भावनाले चल्ने कुरा होइन तपाईँले अनि भन्नुभयो हामी पारी बुटोल चिडियाखोला चिडियाखोला अलि अमर पर्छ अब हामी यस्तै गरेर सर्दै र सुक्दै जाने शुद भने एउटा रुखको टुप्पाबाट सुगिया रुख फेदीसम्म जरी कुहिनी गरी लाग्यो भने त अनि त्यो त मरुवीकरण हुने हो नि त हामी मरु गर्ने तर्फ तर्फ नलागौँ हामीले मरु मरुवीकरण गराउने भनेको एउटा चक्र प्राणी नै नष्ट गर्ने कुरा हो त्यसमा बुटललाई रिसर्भाइभ गर्न छ पुनरास्थित गर्न छ एउटा रुख कमजोर भएपछि त अर्को रुख रोपेर त्यसको परिस्थित गर्नु छ एउटा रुख काट्दाखेरि तिनवटा रुख रोप्नुपर्ने जुन वन मन्त्रालयले वातावरण विद्युतले भन्छन् नि हामीले यसको वैकल्पिक डेस्टिनेसन यसका यहाँ अहिले हामीले हिजो व्यापारलाई गराएको थियौँ कुनै बेला घिउको व्यापारलाई प्राथमिकता थियो बुटलमा कुनै बेला काँचो कपडाको व्यापार प्रयास बुटुलमा अबको बुटलको प्रयास के सम्माना सम्माना को व्यापार भएको यहाँ पर्यटनको एउटा नयाँ समाना ढोका त खुलेकै छन् अरू के के नयाँ सामान खोज्छ सामानको खोजी खोज नि त विषय वस्तुको कारोबारलाई विषयान्तर हुनसक्छ अरू नयाँ विषय आउन सक्छ तर सबै सिद्धो भन्ने कुरा होइन हामी त्यो दिशातर्फ लाग्यो हाम्रा एक्सपर्टहरू उद्योगवासीसँग भित्र रहेका र बाहिर बाहिरका एक्सपर्टहरूलाई राखेर पनि यो बारेमा अबको बुटुलको डेस्टिनेसन हाम्रो प्राथमिकता निर्धारण गर्ने कुरामा हामी शारीरिक रूपमा छलफल पनि गर्छौँ बहस गर्छौँ र नयाँ नीति योजना र कार्यक्रमको का साथ आशा र विश्वास जगाउने गरी बुटुलवासी र बुटुलको सेरफेरका सबै मान्छेमा आशा र विश्वास जगाउने गरी नेतृत्व दिन सक्छौँ भन्ने मलाई लाग्छ अब करिब अन्त्यमा छ तपाईँको व्यस्तता छ धेरै व्यस्त समय म लिन चाहन्न किनकि दुईजनालाई हात जोड्न सकियो भने पनि उपलब्धि हुन्छ खास यो बेला हो हो अन्त्यमा यो टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ चुनाव धेरै टाढा छैन नजिकै छ यो चुनाव पनि अर्थ छ औचित्य छ अस्तित्व छ तपाईँ अन्त्यमा टेलिभिजन मार्फत के भन्नुहुन्छ खास होइन मेरा श्रोता दर्शक खास गरी सदस्य व्यवसायी साथीहरू जो सत्र सय अठहत्तरभित्र हुनुहुन्छ हजुर त मेरो विनतापूर्वक आग्रह छ यो चुनाव सामान्य चुनाव हुँदै होइन यो सामान्य चुनाव होइन सामान्य एउटा अध्यक्ष हुने मात्रै कुरा पनि होइन बुटुल रूपान्तरणको कुरा हो र बुटुलको अस्तित्व रक्षाको कुरा हो अस्तित्व रक्षा व्यापार रहने हो बजार बचाउन सकिरहने हो अनि सहकार्य गर्न सकिरहने हो त्यसमा हामी युवा त्यो किसिमले अतिवादतिर नलागौँ अतिवादले सबैलाई सिद्धाउँछ अतिवादतिर नलागौँ यहाँ दलीय कुरा पनि नगरौँ गुटका कुरा पनि नगरौँ जातका कुरा पनि नगरौँ यो सामाजिक सम्बन्ध र सद्भाव बचाउने गरी सहकार्य र एकतालाई बढाउने गरी सबैले एकलै अस्तिको स्वीकार गर्ने गरी हामीले नेतृत्व निर्वाह गरौँ हाम्रा सबै अभिभावकहरूलाई हामीले जुन मर्यादा र उच्च सम्मान गर्छौँ मर्यादाको पनि अब दायरा फ्रागिलो गरौँ उधार रहौँ आखिरमा म आए पनि मेरो साथी, मेरो सा। का सा। साथी आए पनि जो आए पनि तपाईँकै उतारी भएर आउँ त हो कसैका लागि हाती धोएर लाग्न पर्ने त्यस्तो पनि छैन मेरो आग्रह छ मैले सबैको सदा विचारका हिसाबले कार्यक्रम हिसाबले म प्रति प्राप्त छ भने मलाई विश्वास छ जो साथीहरू मैले अहिले पनि निवेदन गरेँ यो असोज बाइस गतिको समय तपाईँका लागि र बुटुलको रूपान्तरणका लागि विशेष समय हो यो समयमा तपाईँ चुक्नुभयो तपाईँले यसलाई मिसअन्डरस्ट्यान्डिङ गर्नु भने फेरि पनि बुटल नयाँ शैलीबाट अगाडि बढ्न खोजेको बुटोललाई नोक्सान हुनसक्छ त्यो कुरा तपाईँ पनि सजग हुनुपर्छ मेरो आग्रह छ सबैको हरदालयमा आउन आउन पुग्न नसक्नुलाई यसलाई हजुरले यसलाई व्यवस्था बाध्यता र मानवीय कमजोरी होला तर मेरो इफोर्ट मेरो समूहको इफोर्ट मेरो टिममा रहेका सम्पूर्ण साथीहरू पदाधिकारीदेखि कार्य समितिका साथीहरू जो जो साझा समावेशी समूहका साथीहरू हुनुहुन्छ ती सबै साथीहरूको नाममा उहाँको पदमा हाम्रा पदाधिकारी र कार्य समितिका उद्योग वाणिज्य खुल्ला महिला एसिएट सदस्य साथीहरूलाई मतदान गरी समग्र टिम समग्र समूह लाई विजय गर्नको लागि म अनुरोध गर्छु र खास गरी यो समय व्यवस्थापनका हिसाबले बाइस गतिको समय हजुरको लागि अस्ति महत्त्वपूर्ण छ यो भित्र यो बिचमा तपाईँहरूसँग अरू विषयमा कुराकानी हुँदाखेरि पनि बुटुङ उद्योगवासीको चुनावको बारेमा के छ चासो कस्तो छ चासो नेतृत्व कसरी निर्माण गरियो यसलाई अब उद्योगवासीको नेतृत्वलाई कस कसरी गतिशील र समय सापेक्ष गर्न सकिन्छ विचार निर्माण र संरक्षण गर्न सक्ने नेतृत्व स्थापित गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू द्विपक्षीय र बहुपक्षीय छलफलमा लाग्नुहोस् र एउटा नेतृत्व निर्माणको ठोस कार्य बनाउँछ भने आग्रह गर्दै यो समय संवादका लागि खेमजी र बुद्ध सामुदायिक टेलिभिजन पूर्वप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण समय दिनुभयो अरे यहाँलाई सबै मतदाताहरूप्रति फेरि पनि हाम्रो समूह र म र मेरो समूहप्रति मतदान गर्दा अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु चुनाव जितिसकेपछि यसरी नै संवाद गरौँला यहाँलाई शुभकामना हस् थ्याङ्क यू आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घको आगामी उन्नाइस बिस एक्काइस बाइस बुटवलमा हुने साधारण सभा र अधिवेशन र अधिवेशनमा अध्यक्षका उम्मेदवार हरिप्रसाद अर्यालसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै म चाहन्छु हामी चाहन्छौँ जसले व्यवसायको हक अधिकारका निम्ति काम गर्छ जसले सबैलाई जोड्ने काम गर्छ जसले बुटवलको काचुली फेर्नका निम्ति सम्बन्धित निकायलाई घचघाउन सक्छ त्यस्तो नेतृत्व तपाईँ हामीले सान्नुपर्छ सा। यो संवादसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार